हाल चाहिँ म उल्लाबारी आइपुगेको छु र तपाईहरुले देख्दै हुनुहुन्छ मेरो पछाडी उल्लाबारी चोक र अबको केही बेरमा म फेरि अगाडि बढ्ने छु र तपाईहरुलाई म माई खोलाको केही तस्बिरहरु देखाउने नै छु। फाइनली म 2 घण्टाको यात्रा पछाडि म हाल माई खोला आइपुगेको छु र मेरो पछाडि देख्दै हुनुहुन्छ स्ट्यान्डमा मैले बाइक लगाइसकेको छु र अबको केही बेरमा म तपाईहरुलाई माई खोलामा पुगेर केही दृश्यहरु देखाउने नै छु। लगातार म अहिले स्ट्यान्ड बाइक राखेर लगभग 15 मिनेटको रास्ता तय गरिसकेको छु र म अझै पनि अगाडि बढ्दैछु। मेरो अगाडि पछाडि देख्दै हुनुहुन्छ भक्तजनहरूको घुइँचो छ र त्यसै गरी म मन्दिर परिसरको लगभग छेउछाउमा आइपुगेको छु र मेरो पछाडि देख्दै हुनुहुन्छ प्रसादीहरू पनि बेचिरहेको अवस्था छ। अब हामी माइधार आइपुगेको छु र तपाईँहरूले देख्दै हुनुहुन्छ माइधार। अबको केही मिनटमै हामी माइधार पुग्ने र तपाईँहरूले देख्दै हुनुहुन्छ मेरो अगाडि भक्तजनहरूको त्यत्तिकै भिडभाड पनि छ र जाने प्रकारको छ भने म अब मन्दिरको परिसरभित्र घुस्नेवाला तपाईँहरूले देख्दै हुनुहुन्छ। तपाईँहरूले देख्दै हुनुहुन्छ भक्तजनहरूको भिडभाड त्यही अनुसारको छ र अबको केही बेरमा म तपाईँहरूलाई लिएर जाने मन्दिरको परिसरभित्र र म हाल चाहिँ पुलमाथि भएको कारणले गर्दाखेरि त्यति साह्रो पुलमाथि चाहिँ भिडभाड छैन। पुलिस प्रशासनले रोकिरहेको छ पुरानो पुल भएको कारणले गर्दाखेरि। यता हाम्रो तपाईँहरूले देख्दै हुनुहुन्छ भिड भक्तजनहरू आउने जानेको क्रम जारी नै छ। अबको केही बेरमा म तपाईँहरूलाई गएर मन्दिर परिसरभित्र चाहिँ घुमाउने नै छु। तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँ हाम्रा धान गुरुबाहरू नाच्दै हुनुहुन्छ। Thank you.
जस्तै तपाईको प्रसादी मालाहरू भक्तजनहरूलाई त्यही अनुसारले यता पनि देख्दै हुनुहुन्छ तपाईहरूले अब त्यही अगाडि बढ्दैछु
यू फर वाचिंग। तपाईले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र मन परेको फाइलमा लाइक सब्सक्राइब र कमेन्ट गरिदिनु हुन्छ भन्ने मलाई आशा छ।